सरकारको प्रयास भनेको कोही पनि अस्पताल आउन नपरोस् भन्ने हाम्रो चाहना हो. तर चाहना विपरीत अहिले अस्पतालमा बिरामीहरूको संख्या बढिरहेको क्रममा त्यसको व्यवस्थापनको लागि विशेष गरिकन अस्ति पनि मैले निरीक्षण गरेँ, स्वास्थ्य कर्मीहरूको अभिगत दयनीय छ. उहाँहरूले गरिरहेको मेहनत हेर्दाखेरि माया लाग्दै भएको छ. तर सबभन्दा पहिला उहाँलाई पनि जुन किसिमले उहाँले मेहनत गरिरहेको छ, आफ्नो स्वास्थ्य र आफ्नो परिवार नभनिकन सिङ्गो देशलाई नै आफ्नो परिवार ठानेर बर आफूलाई जेसुकै होस् म के अरूलाई बचाउन लागिरहेका छन् ती स्वास्थ्य कर्मीपट्टि काठमाडौँ महानगरपालिकाको धेरै धेरै धन्यवाद दिन चाहन्छु. उहाँहरूको कामको प्रशंसा गर्न चाहन्छु. आज 10 भेन्टिलेटर यहाँ हस्तान्तरण गरिरहँदाखेरि अन्य अस्पतालहरूसँग हामीले सहकार्य गरिरहेका छौँ भनिरहेका छौँ. सबै विशेष गरिकन सरकारी अस्पताल जसको क्षमता वृद्धि गर्न सकिन्छ सरकारले आफैले गरिरहेको छ, त्यसो नपुगमा काठमाडौँ महानगरपालिका हामी सहकार्य गर्न तयार छौँ. र अहिले हाम्रो प्राथमिकता भनेको विकास निर्माणको होइन, एउटा बाटो बनाउने, एउटा ढल बनाउने, एउटा मन्दिर बनाउने भन्दा पनि सबैभन्दा पहिलो अस्पताललाई भएकोलाई क्षमता वृद्धि गर्नलाई सहयोग गर्ने किसिमले सहकार्य गर्ने किसिमको गरिरहेका छौँ. र यो बाहेक पनि आज 7-10 हस्तान्तरण गरेका छौँ, अन्य अस्पतालहरूलाई पनि भनिरहेका छौँ केही सहयोग तत्काल गरेर ज्यान बचाउन सकिन्छ भने हामी लागौँ भनेर भनिरहेका छौँ. त्यस कारण यहाँ मात्र होइन, तपाईँले अन्त कुनै अस्पतालमा पनि सरकारी अस्पताल र सामुदायिक अस्पताल विशेष गरिकन सरकारी र सामुदायिक हाम्रो सम्पर्कमा छ, हामीले उहाँहरूसँग प्रयास गरिरहेका छौँ. यो बाहेक पनि कुनै पनि त्यस्तो सहयोग चाहियो भने, तत्कालै चाहियो भने काठमाडौँ महानगरपालिका पनि एउटा सहयोगी संस्थाको रूपमा तपाईँले बुझ्नमा अनुरोध गर्न चाहन्छु. अस्पतालको स्तर उन्नति गरेर जीवन रक्षकलाई हामीले लाग्छौँ. आज तपाईँहरूले जुन प्रयास गरिराख्नु भएको छ अझ क्षमता गरेर लाग्नु भएको छ र काठमाडौँ महानगरपालिका तपाईँहरूको कामलाई प्रशंसा गर्दै यसले निरन्तरता पाओस्, अझ निरुत्साहित नभइकन यस्तो दुःखको बेलामा अझ निरुत्साहित नभइकन कहिले हामी गरौँ कि नगरौँ, किन अरू घरमा बसिरहेको छ, हामी किन घरबाट बाहिर निस्किने भनेर त्यस्ता किसिम नैराश्य पनि आउन सक्छ, कसैले उक्साउन सक्छ, अरूलाई बचाउन तपाईँ किन लाग्यो, आफू सुरक्षित रहनुहोस् भनेर किन अलिकति त्यस्ता किसिमको कुरा ल्याउन पनि सक्छ. तर त्यस्तो बेलामा के पाउने भन्दा पनि मैले यस्तो बेलामा दुःखको बेलामा सहयोग गर्न पाएँ, आत्मसन्तुष्टि पनि ठुलो हो. पाउनेको मूल्याङ्कन भनेको पैसा मात्र हो, दिन पाउनु पनि त्यो आत्मसन्तुष्टि सबैभन्दा सन्तुष्टि हो. यस्तो काममा हस्पिटलमा लाग्नुभएका विशेष गरिकन स्वास्थ्य कर्मी लागिरहेका छन्, उहाँहरूको कामको उच्च मूल्याङ्कन गरेँ. यो सानो सहयोगले धेरैको ज्यान बचाउन सकिन्छ. अन्त पनि कतै तपाईँको सम्पर्क भएका हस्पिटलमा यस्ता समस्या भएर सेवामा प्रभावित भइरहेका छ भने त्यसको पनि जानकारी पाएर काठमाडौँ महानगरपालिका सहयोग संस्थाको रूपमा अगाडि बढ्न तयार छौँ भन्दै